सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शक नमस्कार, म आनन्द पुन्नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। आज हामीले नेकपा एसका केन्द्रीय सदस्य मर्णराज भुजेलसँग आज नेकपा एसका र उहाँहरूले गर्ने पछिल्ला गतिविधि अर्थात् अन्य पार्टीसँग चाहिँ पार्टी एकता गरेर अगाडि बढ्छौँ र गठबन्धनले निरन्तरता दिन्छौँ भन्दै गर्दाखेरि यो कतिसँग सम्भव छ त, कतिसम्म उहाँहरूले गरेका क्रियाकलापले जनता खुसी छन्, कार्यकर्ता खुसी छन् र पार्टीले यसलाई कहाँ पुर्याउँछ भन्ने विषयमा आज हामीले संवाद गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँहरू चाहिँ अहिले नेकपा एसका पछिल्ला गतिविधि हेर्ने हो भने विशेष गरी तपाईँहरूले आफूले सिङ्गल एक्लै चुनावमा जाने भन्दा पनि गठबन्धनको सहारामा अगाडि बढ्ने र अन्य दलसँग चाहिँ एकता गर्नलाई आतुर देखिनुहुन्छ, यो खास के हो? यो कुरामा के छ भन्दाखेरि हाम्रो नेकपा एस नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले एउटा अभियान चलाएको छ जुन कि नेपालमा क्रान्तिकारी कम्युनिस्ट ध्रुवीकरणको आवश्यकता छ कि त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न साना साना दलहरूलाई जुन कि सिद्धान्त विचार मिल्ने दलहरूलाई हामीले चाहिँ अहिले पनि एकता गरेको अवस्था र पार्टीले एउटा निर्णय के गरेको छ भन्दाखेरि केन्द्रीय कमिटीको बैठकले के निर्णय गरेको छ भन्दाखेरि हामीले चाहिँ साना क्रान्तिकारी दलहरू सँगसँगै ठुला दलहरूसँग पनि एकता सँगसँगै ध्रुवीकरणको विषयलाई पनि अगाडि सारेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यो गठबन्धनलाई पनि कायम राखेका छौँ र अहिलेको लोकतन्त्र र संविधानलाई जोगाउन र चाहिँ नेपालमा चाहिँ स्थायी राजनीति कायम गर्नको लागि हामीले चाहिँ यो गठबन्धनलाई कायम राख्छौँ र विगतमा पनि थियो र अहिले पनि रहन्छ र भविष्यसम्म पनि हामीले चुनाव जितिसकेपछि एउटा पनि यो गठबन्धन कायम राख्छौँ भनेका छौँ। जस्तो कि यस्तो हुन्छ के हो भन्नुहुन्छ भने तपाईँहरू हिजो एमालेबाट छुट्टिएर एउटा नेकपा एस बनाउनु भयो। नेकपा एस बनाउँदै गर्दाखेरि अहिले तपाईँहरू चाहिँ आफ्नो मूल घर पार्टी अर्थात् एमालेसँग पार्टी एकता गर्ने र उहाँहरूसँगै मिसिने भन्दा पनि अहिले चाहिँ अन्य दलसँग बढी साँठगाँठ बनाउन खोज्नुको कारण इगो साध्नलाई हो कि या त राजनीतिक एजेन्डा नै तपाईँहरूको फरक ठाउँमा गयो? अब केपीहरू चाहिँ विशेष त दक्षिणपन्थी हुनुहुन्छ, उहाँहरू अलिकति अवसरवादी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँगको हाम्रो कुनै पनि गठबन्धन हुनेवाला छैन। जति पनि हामीले देशप्रतिको चिन्ता रहेका क्रान्तिकारी कम्युनिस्टहरूसँग चाहिँ एकताको विषय अगाडि सारेको र अहिले पनि एकता भइरहेको र विगतमा पनि भएको र अब पनि हामी प्रयासमा छौँ। भनेपछि उहाँहरूसँग चाहिँ एजेन्डा भन्दा पनि तपाईँहरू इगो साध्नलाई जस्तो देखियो। उहाँहरूसँग इगो मात्रै नभएर उहाँहरू चाहिँ तपाईँहरू पनि कम्युनिस्ट उहाँहरू पनि कम्युनिस्ट होइन, दुवै कम्युनिस्ट भइसकेपछि त तपाईँहरूको वैचारिक हिसाबले पनि हिजो एउटै ठाउँबाट एउटा पार्टी निर्माण गरेर आज यहाँसम्म आइपुग्नु भएको होइन। अहिले तपाईँहरू फरक ठाउँमा एकले अर्कालाई सिद्ध्याउन पछि किन पर्नुभयो, एकले अर्कालाई किन यसरी चाहिँ खेद्न खोज्नुभयो? अहिले उहाँहरूसँग नभएर किन अन्य फरक दलसँग फरक पार्टीसँग चाहिँ गठबन्धन किन, उहाँहरूसँगै चुनावी एजेन्डा मिल्ने किन त तपाईँहरूको? उहाँहरू एक नम्बर कुरामा उहाँहरू के हो त भन्दाखेरि उहाँहरू कम्युनिस्ट पार्टीको नाम लेख्दैमा र कम्युनिस्ट हुँ भन्दैमा कम्युनिस्ट हुने स्थिति होइन। किनभने उहाँहरू चाहिँ नै कम्युनिस्टको नाम र कम्युनिस्ट पार्टीको चाहिँ नै झन्डा देखाएर त्यो विषयमा मार्केटिङ गर्ने र त्यो विषयका चाहिँ उहाँहरू चाहिँ नै के छ भन्दाखेरि दलालहरू उहाँहरू। कसरी? किन भन्दाखेरि तपाईँको कम्युनिस्टको सिद्धान्त बिर्सिने, पार्टीको सिद्धान्त विचार बिर्सिने र एउटा तपाईँको चाहिँ नै आफ्नो व्यक्तिवादी चिन्तनमा एउटा तपाईँको जनताको चाहिँ विषयमा नजाने भएकोले गर्दाखेरि उहाँहरूलाई हाम्रो पार्टी उहाँहरूको पार्टी त सैद्धान्तिक हिसाबले पनि क्लियर छ नि, उहाँले जनताको बहुदलीय जनवादलाई मान्छौँ भनेर अगाडि बढ्नु भएको छ। तपाईँहरूको त राजनीतिक एजेन्डै केही छैन नि होइन? उहाँहरूको त्यो के कुरालाई कम्युनिस्ट मान्ने, के कुरालाई गैर कम्युनिस्ट मान्ने त यस्तो छ। उहाँहरूको त्यो बहुदलीय जनवाद अनुहारलाई भन्ने हो भने तपाईँहरूको भन्दा बढी केपी ओलीको अनुहार बढी बिगिराखेको छ, माधव कुमार नेपालको भन्दा केपी ओलीको अनुहार बढी बिगिराखेको छ होइन र? सैद्धान्तिक हिसाबले भन्ने उहाँहरूको जनताको बहुदलीय जनवाद भन्ने प्रश्न छ। तपाईँहरू चाहिँ समाजवाद मात्रै भन्नुहुन्छ तर अरूको वैशाखी टेकेर अगाडि बढ्न खोज्नुहुन्छ। केलाई चाहिँ राजनीतिक विचलन, केलाई चाहिँ गैर कम्युनिस्ट, केलाई चाहिँ ओरिजिनल कम्युनिस्ट भनेर भन्ने?
यस्तो छ, उहाँहरूको त्यो आफ्ना नजिकका अथवा चाहिँ आफूले आफ्नो भरण पोषणमा रहेका केही त्यस्ता खालका चाहिँ चिजहरूले मात्रै उहाँहरूलाई प्रभाव पारेको देखिन्छ। वास्तविक रूपमा पार्टीमा हेर्दाखेरि त्यो छैन। र हामी एउटा चाहिँ नै आन्दोलन सफल पारेर अब अहिले हामी समाजवाद उन्मुख आन्दोलन कसरी गर्ने भन्ने विषयमा तयारीमा छौँ र त्यसको अभियानमा छौँ भनिसकेपछि उहाँहरू अझै पनि जनवाद भन्दै हुनुहुन्छ। वास्तविक त्यो होइन, हामी कम्युनिस्टहरूले बुझ्ने कुरा त्यो होइन। त्यस कारणले गर्दा पनि तिनी चाहिँ नै त्यो हिसाबले केपीहरू कम्युनिस्ट होइनन्। यस्तो हुन्छ कि नाम चाहिँ उग्र क्रान्तिकारी नाम धेरै राख्न सकिन्छ होइन, नाम चाहिँ भयङ्कर उग्र एकदम समाजवादी साम्यवादी लगायतका नाम त जे पनि राख्न सकिन्छ, नामले कम्युनिस्ट भइँदैन नि त। जस्तो कि अब तपाईँहरूले कि चाहिँ खास कम्युनिस्टहरू भन्ने हो भने एक हिसाबले संसदीय व्यवस्थामै आउन मान्दैनन् होइन, उनले त संसदीय व्यवस्था स्वीकार्दैनन् नि त होइन। हिजो तपाईँहरूले कुनै समयमा माओवादीले मान्ने मालेमावाद अन्तर्गत कम्युनिस्ट व्यवस्था यो सरकारी व्यवस्था संसदीय व्यवस्था नस्वीकार्ने भन्ने हो। संसदीय व्यवस्था स्वीकार्ने हो भने फेरि जनमतलाई विश्वास गर्नु पर्यो। जनमतलाई विश्वास गर्ने हो भने अहिले तपाईँहरू त नेकपा एमालेसँग तपाईँलाई दाँच्नै मिल्दैन नि। नेकपा एमाले त देशमा पहिलो दल साबित भयो नि स्थानीय तहको निर्वाचन। के भन्नुहुन्छ? होइन, नेकपा एमाले को के छ भन्दाखेरि यो पहिलो दल भन्ने कुरा त छँदै छैन। यो जनताले अस्ति भर्खरै मत दिँदाखेरि थाहा पाउनु भएन? होइन, त्यस विषयमा के छ भन्दाखेरि उनको ठुलो दल भए कुन तपाईँको महानगरपालिका जिते, कुन उपमहानगरपालिका जिते, तपाईँको कहाँ त्यस्तो छ त छैन नि त। एक हिसाबले हाम्रो पार्टीले जुन तरिकाले छोटो समयमा एउटा हिसाब हेर्ने हो भनेदेखि ठुलो चाहिँ एउटा 1 वर्ष नपुग्दै ठुलो एउटा चाहिँ जनलहर फैलाएको अवस्था छ। किन भन्दाखेरि अब केपीहरू ठुला हुन्थ्यो र त्यो पार्टी ठुलो हुन्थ्यो भने त कुनै महानगरपालिका जित्नु पर्थ्यो नि त जितेको अवस्था छैन नि त। भनेपछि कसरी ठुलो भयो त्यो? टोटल जनमतको आधारमा हेर्दाखेरि के उहाँहरूको ठुलो मत बढी देखियो। तपाईँले भन्नुभएको जस्तो महानगर भन्दाखेरि त तपाईँहरू सबै दललाई चाहिँ महानगर नगरपालिका उपमहानगरपालिकामा त तपाईँहरूलाई पनि त पत्तासाप बनाइदिने होइन र? होइन, त्यो यस्तो छ गठबन्धनको तपाईँहरूले जितेको भनेको एउटा पोखरा होला, पोखरामा पनि 5वटा पार्टी एकातिर एउटा पार्टी अर्कोतिर लड्दाखेरि त त्यो पनि फेरि एमाले भित्रै अन्तर्गत हुँदाखेरि न तपाईँहरूले जित्नु भएको हो। त्यो एउटा महानगरपालिका जित्यो भनेर तपाईँहरूले त्यति धेरै फुर्ती ल्याउन सक्ने अवस्था कसरी सिर्जना हुन्छ त? त्यो मात्रै छैन कि अब कस्तो छ भन्नुहुन्छ भन्दाखेरि स्थानीय तहमा हामीलाई हाम्रो पार्टीलाई हाम्रो भागमा आएको हाम्रो डिभाइडमा परेको कुरा चाहिँ हामीले सफल पारेका छौँ। त्यो मात्रै कुरा हो। किन भन्दाखेरि गठबन्धन हुँदाखेरि आफ्नो गठबन्धनमा सहमति के छ त्यो सहमतिमा जानुपर्छ। त्यसमा हाम्रो इमान्दारिता थियो। त्यस कारणले गर्दा जुन इमान्दारिता अनुसार हामीले चाहिँ नै गठबन्धन गऱ्यौँ र गठबन्धन भए जुन तपाईँको त्यो स्थानीय तहमा त्यो ठाउँमा हाम्रो राम्रो छ। र कतिपय ठाउँमा चाहिँ हजुरको चाहिँ नि हाम्रै गठबन्धनभित्र पनि अनुशासन नहुँदाखेरि त्यहाँ घात भएको अवस्था भएको। त्यस कारणले गर्दाखेरि हाम्रो केन्द्रीय कमिटीको र परिषदको बैठकले पनि एउटा निर्णय गरेको छ कि तपाईँको गठबन्धन रहेका पार्टीहरूले पनि हिजोको चुनावमा घात गरेको हुनाले गर्दाखेरि अब यसको विषयमा खबरदारी चाहिँ गरेको छ र अब यस्तो खालको चाहिँ गठबन्धन हुँदैन। अब गठबन्धन हुँदाखेरि पनि विशेष ध्यान पुर्याएर हुन्छ। अस्तिको स्थानीय निर्वाचनलाई हेर्ने हो भने तपाईँहरूले जति ठाउँमा तपाईँहरूको उम्मेदवारी दिनुभयो, जति ठाउँमा तपाईँहरू चुनाव लड्नुभयो, सबै चाहिँ गठबन्धनको सहारामा लड्नुभयो। सिङ्गल चुनाव लड्न सक्ने हैसियत तपाईँहरूले किन सिर्जना गर्न सक्नु भएन त? हिजो केपिओलीसँग फाट्दै गर्दाखेरि त छुट्दै गर्दाखेरि त तपाईँहरूले नेकपा एमालेलाई हामीले पत्ता साफ पार्छौँ होइन, हाम्रो एकदम नेकपा एस भनेकै सबैभन्दा ठुलो पार्टी बन्छ, पहिलो दल साबित बन्छ भनेर बारम्बार नाराबाजी र भाषण गर्ने। तर हुँदाखेरि गठबन्धनको सहारामा त्यो पनि देशैभरिबाट एकदम स्थिति त नाजुक देखियो नि। होइन, अब यो विगतको कम्युनिस्ट पार्टीहरूलाई हेर्दाखेरि र अहिले हाम्रो पार्टीको के अरे फुटेपछिबाट एउटा चाहिँ नि पार्टी दर्ता भइसकेपछि हेर्दाखेरिको इतिहास हेर्ने हो भने अन्य पार्टीहरू पनि धेरै पुराना पार्टीहरू पनि छन्। तर उहाँहरूले किन गर्न सक्नु भएन र हामीले यति छोटो समयमा पनि किन गर्न सक्यौँ, यो कुरा पनि फरक छ। यो कुरा पनि लिनुपर्ने हुन्छ, जनतालाई यो कुरा पनि जान्न पाउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने हाम्रो पार्टीले 1 वर्ष नपुग्दै स्थानीय तहको चुनावमा भाग लिनु पर्यो। त्यो पनि के छ भन्दाखेरि ठुलो दल भनेर नाम भनिने चाहिँ केपीहरूको चाहिँ नि एमालेको विपक्षमा। त्यसो हुँदाखेरि हामी राजनीतिक दल भएकाले गर्दाखेरि राजनीतिक दलहरूले राजनीतिक तरिका र
त्यो खालको कुटनीतिक अपनाउँछन्। त्यस विषयमा चाहिँ हामीले चाहिँ नि कसरी लोकतन्त्रलाई जोगाउन सकिन्छ र कसरी संविधानलाई जोगाउन सकिन्छ र अहिले तपाईँको चाहिँ अभ्यासमा रहेको यो तपाईँको संसदलाई कसरी चाहिँ जोगाएर चाहिँ हामीहरूले चाहिँ आफ्नो एजेन्डा चाहिँ मा पुग्न सकिन्छ भन्ने कुरा। सत्ता प्राप्त कसरी गर्ने र आफ्ना 2-4वटा मन्त्री कसरी मन्त्रालयमा टिकाइराख्ने र त्यहाँबाट कसरी चाहिँ सम्पत्ति आर्जन गरेर चुनाव लड्ने भन्ने मात्रै टार्गेट हो। यो कम्युनिस्ट पार्टीहरूले त विशेष त अब के छ भने म पनि कम्युनिस्ट भएकोले गर्दाखेरि मलाई सम्पत्तिको कुरा चाहिँ त्यो कुरा ठिक होइन भन्ने कुरा लाग्छ र कुनै पनि तपाईँको चाहिँ आफ्नो एजेन्डा छ पार्टीको, त्यो पार्टीको एजेन्डामा र सिद्धान्तमा केन्द्रित हुनुपर्छ। यसमा तपाईँको चाहिँ नि के छ भन्नुहुन्छ भने कुनै पनि स्वार्थमा केन्द्रित हामी छैनौँ र हुनु पनि हुँदैन पार्टी। किन भन्दाखेरि त्यही स्वार्थ नहुँदाखेरि 6 महिनामा मन्त्रीहरू चेन्ज गरिरहनु भएको छ त होइन। हामीले विशेष त के छ भन्दा कुन स्वार्थले चाहिँ तपाईँहरूको नेकपा यसका मन्त्रीहरू 6 महिनामा चेन्ज अदल बदल किन भयो त? एउटै मन्त्री टिकाइ किन राख्न सक्नु भएन? जुन मन्त्री चाहिँ गएर सुरुको लर्निङ आखिर 6 महिना पिरियड भनेको त एउटा परीक्षण काल नै हुन्छ होइन। परीक्षण काल पुरा नगर्दै उनी गएर कुर्सीमा बस्न नपाउँदै आफ्ना मन्त्रालयका कार्य पत्र प्रस्तुत गर्न नपाउँदै फेरि मन्त्रीले किन फित्र बोलाइयो त? त्यसको मतलब के हो? होइन, मन्त्रीहरू चेन्ज हुने भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने एउटा त्यो पनि एउटा स्वार्थ होइन, पार्टीको एउटा निर्णय पनि छ। पार्टीको निर्णय भनेको के हो त? पार्टीको निर्णय भनेको त्योभित्र अंशबन्डा पुर्याउने होइन र तपाईँ नै एउटा पूर्व मन्त्री भइहाल, तपाईँ एउटा पूर्व मान्य भइहाल भन्ने त त्यो अंश पुर्याउने मात्रै त देखियो नि। मतलब तपाईँहरूको नेकपा यसको आखिर खैर जे जस्तो भए पनि नेकपा यसका आजका तपाईँहरूको राजनीतिक सैद्धान्तिक एजेन्डा के हो त? त्यो भनिदिनुहोस् न। हाम्रो राजनीतिक मुख्य एजेन्डा भनेको एउटा चाहिँ नि हामी चाहिँ एउटा हिसाबले यो एउटा आन्दोलन सफल भइसकेको अवस्था छ र अब हामी समाजवादी आन्दोलन कसरी सफल पार्न सकिन्छ र यसलाई आवश्यक पर्ने कुराहरू के हुन् त र यी कुराहरूलाई कसरी चाहिँ नि लिएर जान सकिन्छ त भन्ने कुरामा चाहिँ हामीहरू अहिले केन्द्रित छौँ। त्यसो भएकोले गर्दाखेरि अब विशेष त के छ भने जनताका विशेष समस्याहरू के छन्, जस्तै तपाईँको अब आज हामी समाजवादमा पुग्न लागिरहेका छौँ, त्यसमा टेक्न खोजिरहेका छौँ, तर हिजोको स्थिति जुन जङ्गलको स्थिति छ त्यो जङ्गलको बास गर्ने केही राउटेहरू जङ्गलमै छन्, केही तपाईँको चेपाङहरू जङ्गलमै छन्। भनेपछि समाज विकासको खाडल कत्रो छ त? त्यो खाडल पूर्णको लागि के गर्नुपर्छ त भन्ने विषयमा समाज विकास आवश्यक छ र समाज विकासका लागि चाहिँ नै अगाडि बढ्नुपर्छ भन्ने कुरामा हाम्रा नेतृत्व गरेर गएका मन्त्रीहरूले पनि त्यस विषयमा काम गरिरहनु भएको छ। मैले प्रायःजसो मन्त्रीज्यूहरूसँग भेटघाटको विषयमा त्यो विषय पनि मैले कुरा राखेको छु। सँगसँगै हामीले पनि केन्द्रीय कमिटीको बैठकमा हाम्रो तर्फबाट पनि त्यस विषयमा विशेष जोड गरिएको छ। त्यस कारणले गर्दाखेरि त्यो मात्र नभएर प्रवृत्तिको विकास कहाँसम्म पुगेको छ, किन प्रवृत्तिको विकासको यस्तो छ स्थितिमा यो हाम्रो चाहिँ नि समाजको चाहिँ जुन स्थिति छ त्यो किन यति फरक भएको छ त भनिसकेपछि त्यो भएकोले गर्दाखेरि आज हामीले त्यो समाज विकासको क्रमलाई पनि विशेष जोड दिएका छौँ। विशेष जोड दिने जस्तो अघि तपाईँले भन्नुभयो चेपाङ अहिले पनि जङ्गलमा बस्छ भन्नुभयो र तपाईँहरूको त्यही पार्टीलाई हामीले चाहिँ एउटा त्यो खाडल पुरा गर्नको लागि हामी सरकारमा छौँ भन्नुभयो। अहिले तपाईँहरूका सरकारमा रहेका मन्त्री तपाईँको पार्टीका मात्रै होइन, जुन कुनै पार्टीका मन्त्रीहरूले प्रायः जसो 20 पटकसम्म फोन नउठाइदिने, जनताप्रति उत्तरदायी नहुने, दलाल र बिचौलिया मार्फत हो भने जुन कुनै क्याबिनेट सिटिङमा जे पनि गर्न तयार रहेका त प्रष्ट प्रमाणहरू देखा परेका छन्। त्यसलाई कसरी लिनुहुन्छ? तपाईँको पार्टीको केन्द्रीय कमिटीमा ती कुराहरू उठ्दैनन्? त्यस विषयमा पनि हाम्रो केन्द्रीय कमिटीका कुरा उठे। अहिले देख्नु भएको छ स्थानीय तहमादेखि लिएर केन्द्र सरकारसम्म चुनाव लड्दै गर्दाखेरि करोडौँ भ्रष्टाचार भएको छ, करोडौँका डिल भएका छन्, करोडौँ त्यहाँ चाहिँ हिनामिना भएका छन् होइन। अहिले तपाईँहरू चाहिँ त्यो स्थिति हेर्दाखेरि त्यसकै कारणले गर्दा देशको आजको यो स्थिति जुन चाहिँ आर्थिक पूर्ण रूपमा चरम एउटा सङ्कटमा पुगेको छ होइन, जनताहरूको घाँस बास कपास अब के गर्ने भन्ने बारेमा जनता एकदम तराईमाम भएका छन् होइन। आजको स्थितिलाई हेर्ने हो भने पेट्रोलको भाउ कहाँ पुग्यो, रासन पानी खाद्य पदार्थहरूको स्थिति कहाँ पुग्यो, यसमा चाहिँ तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीमा छलफल हुँदैन? जनताहरू अलि यो स्थितिमा पुगे यसलाई अलिक सहज बनाऊ भन्नेतिर तपाईँहरूको ध्यान नजाने, कसरी एमएलएलाई सिद्ध्याउने, कसरी गठबन्धन टिकाइराख्ने भन्ने मात्रै तपाईँहरूको एजेन्डा हुन्छ त? यो महँगीको विषय यो कृत्रिम अभाव हो भन्ने विषय मलाई लाग्छ। किनभने यो सामन्तवादी किल्लाहरू चाहिँ आज कहाँ प्रवेश भएका छन् त भन्दाखेरि तपाईँको चाहिँ एउटा पुँजीवादमा गएर फस्यो।
र पुँजीवादी उनीहरू नै हुन्। त्यस कारणले गर्दा यो सरकारलाई, यो गठबन्धन सरकारलाई र नेपालको चाहिँ तपाईँको स्थायित्व कायम गर्नको लागि चाहिँ नदिनको लागि यिनीहरूले तपाईँको एउटा खालको खेल खेलेका छन्। र यो खेल तपाईँको उनीहरूको चाहिँ के साँठगाँठ कहाँसम्म छ भन्नुहुन्छ तपाईँको अन्तर्राष्ट्रियसम्म छ। यो अन्तर्राष्ट्रिय साम्राज्यवादसम्मको चाहिँ यिनीहरूको मिलेमत्व छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई उनीहरूको सङ्ख्या सानो भए पनि, थोरै भए पनि, यो ठुलो सरकार भए पनि यसलाई तपाईँको तुहाउनको लागि यो खेल खेलेको मैले देख्छु। अन्तर्राष्ट्रिय साँठगाँठ र अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा सबैभन्दा विवादित मान्छे तपाईँको पार्टीको अध्यक्ष माधव गौर नेपालजी हुनुहुन्छ। उहाँले अस्ति भर्खरै पनि तपाईँहरू जस्ता जनन कार्यकर्तालाई नभएर आफ्नै छोरी ज्वाइँ लगायतका परिवारभित्रका मान्छेलाई राजदूत विभिन्न ठाउँमा सिफारिस गर्नुभयो। अनि पार्टी कसरी बन्छ तपाईँ? होइन, यो यस्तो त्यो विषयमा चाहिँ के छ भन्दाखेरि अब उहाँहरूले भन्दा पनि, अध्यक्षले भन्दा पनि एउटा पार्टीको सिस्टम विधि छ। त्यो सिस्टमले, विधिले, त्यो एउटा त्यो नीतिले कसरी तपाईँको चाहिँ छानबिन गरेर बनाएको छ त्यसमा भर परे। पार्टीको सिस्टम, नीति, विधिले चाहिँ परिवारभित्रका अध्यक्षज्यूलाई खुसी पार्नलाई जे सहज हुन्छ त्यसलाई चाहिँ निर्णय गर्दो रहेछ होइन त? त्यस्तो पनि छैन, त्यस्तो कुरा पनि होइन वास्तविकता। किन भन्दाखेरि त्यो खालको सोच भएको चाहिँ नि हाम्रो अध्यक्ष पनि हुनुहुन्न वास्तविकता भन्दाखेरि। अहिले हामीले हेर्दाखेरि र हामी पनि तपाईँको चाहिँ नि एउटा त्यो उहाँको क्रान्तिकारिता एउटा देखेर, उहाँको हाम्रो एउटा यो पार्टीको चाहिँ नि एउटा चाहिँ नि के छ भन्दाखेरि सिद्धान्त विचार देखेर हामी यो पार्टीमा छौँ। त्यसो भएकाले गर्दाखेरि जुन तरिकाले तपाईँले भने जस्तो पार्टीको नेतामा र अध्यक्षमा होइन, सानो सानो कुरामा उहाँले अपमान भयो, गठबन्धन पनि टिक्दैन भनेर उहाँले बारम्बार अभिव्यक्ति दिइरहन्छ, घुर्की लाउनुहुन्छ होइन। घुर्की लाएर फेरि एउटा कुरा नयाँ ल्याउनुहुन्छ, फेरि केही महिना शान्त रहनुहुन्छ भने तपाईँको पार्टीको अध्यक्षको चाहिँ त्यही हो त। पार्टीको अध्यक्षको विषयमा म अलिकति चाहिँ नि कस्तो लाग्छ भन्दाखेरि तपाईँको उहाँहरूले त्यो घुर्की लगाएको होइन। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक, परिषदको बैठकले पनि हामीले चाहिँ त्यो खालको सुझाव सुझाव राखेका छौँ र दबाब पनि दिएका छौँ कि यो तरिकाले पार्टी चल्दैन। यसरी मात्रै, यसरी नै काङ्ग्रेसहरूले यसरी नै तपाईँको चाहिँ हामीलाई पनि बैमानी यसरी नै फेरि अर्को चुनावमा पनि गर्न सक्छन् कि त भन्ने तरिकाले चाहिँ गरेको हुनाले गर्दाखेरि चाहिँ हामीले हाम्रो खबरदारी गरेको हुनाले गर्दाखेरि उहाँले त्यो हाम्रो खबरदारीतालाई उहाँले त्यहाँ गएर बोल्नु भएको, अरू कुरा होइन। दर्शकमा यति बेला हामीले चाहिँ नेकपा यसभित्रका विभिन्न खालका तमाम खालका समस्याहरू किन आइरहेछन्, किन नेकपा यस एउटा ठुलो दल साबित हुनलाई किन कोसिस गर्दैन, उनी किन चाहिँ अन्य गठबन्धनको सहारा लिनुपर्छ, बैशाखी किन टेक्नुपर्छ भन्ने विषयमा संवाद गरिराखेका छौँ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। खोज पत्रकारिताको अर्को नाम नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अब हामी यसो गरौँ त, व्यक्ति विशेष भन्दा पनि दल र नीतिगत कुरा गरौँ होइन। तपाईँहरूको पछिल्लो समयमा गठबन्धनको सवालमा हेर्ने हो भने तपाईँहरूलाई अहिले काङ्ग्रेसले 100 सिट दाबी गर्छ, जम्मा रहेको 65 सिटमा तपाईँहरू अन्य 4 दल अटाउनु पर्ने स्थिति, त्यो खालको स्थिति सिर्जना गर्न काङ्ग्रेस आइरहेको छ। तपाईँहरूले त्यसो होइन हाम्रो पनि यति दाबी छ भनेर आफ्नो तर्फबाट दाबी प्रस्तुत गर्नुहुन्छ होइन। स्थानीय तहमा जुन खालको तपाईँहरूको सिट बाँडफाँडमा चित्त बुझाउनु भयो, तपाईँहरूले सानो आकारमा चित्त बुझाउनु भयो, यसपटक पनि तपाईँहरूले चाहिँ अब काङ्ग्रेसले मानव 100 सिट लग्यो भने बाँकी 65 सिटमा तपाईँहरू 4वटा दल चाहिँ खुम्चिने हो त? के छ तपाईँहरूको धारणा यसमा? यसको विषयमा अब एउटा कार्यदल भनेर कार्यदलले काम गरिरहेको छ। उहाँहरूले त्यस विषयमा छलफल अन्तर्क्रिया विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँहरूले 100 सिट लाने भन्ने कुरा उहाँको दाबी गर्नु पनि स्वाभाविक हो, तर त्यो 100 सिटै हुन्छ भन्ने कुरा होइन। अब एउटा के छ भन्दाखेरि कार्यदलले एउटा निष्कर्षमा पुग्छ नै। एउटा कार्यदलले एउटा निष्कर्षमा पुगेर मात्रै जति सिटमा आए पनि तपाईँहरू चाहिँ त्यसमा सन्तुष्टि भएर गठबन्धन चाहिँ टुटाउनु न, त्यसैमा अगाडि बढ्नुहुन्छ, यही हो निष्कर्ष? त्यो पनि होइन। अब के छ भन्दाखेरि हाम्रो पनि माग चाहिँ के छ भन्दाखेरि, हाम्रो पनि दाबी के छ भन्दाखेरि हामीले पनि 50% लिनुपर्छ भन्ने छ र काङ्ग्रेसको पनि 100% छ। अब माओवादीको पनि अझै 100% होला, तर त्यो त सिट होइन फेरि। त्यसो नहुँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि सहमति हो। त्यसमा सम्मानजनक ढङ्गको चाहिँ नि सिट बाँडफाँड हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। सम्मानजनक सिट बाँडफाँड भयो भने तपाईँहरू फेरि यही गठबन्धनलाई कन्टिन्युटी गर्नुहुन्छ र यही गठबन्धन
लाई नै लिएर तपाईँहरू सङ्घ र प्रदेशको चुनाव लड्नुहुन्छ, यही हो? अब सङ्घ र प्रदेशको चुनाव लड्दै गर्दाखेरि तपाईँहरूले अर्को एउटा युद्ध छेड्नु भएको छ, जुन चाहिँ अघि सुरुमा पनि भन्नुभयो, साना दल र ठुला दल सबैसँग हामीले पार्टी एकता नै अगाडि प्रक्रिया अगाडि बढाएर चुनावमा जान्छौँ भन्नुभएको छ। चुनावभन्दा अगाडि कति माओवादीसँग पार्टी एकता हुने सम्भावना देख्नुहुन्छ, या त चुनावभन्दा पछि हुन्छ, या त के हुन्छ? चुनावको समयमा हामीले कतिसँग चाहिँ कार्यगत एकता गरेर पनि अगाडि जान्छौँ र कति चाहिँ नि हाम्रो एउटा पाइपलाइनमा पनि हुनुहुन्छ पार्टी एकता गर्न आउनु भएको साथीहरू र पार्टीहरू र साना दलहरू पनि हुनुहुन्छ र योभन्दा अगाडि पनि 4-5 वटा भन्दा बढी चाहिँ दलहरू हामीसँग एकता भइसकेको अवस्था हो। त्यसो हुँदाखेरि त्यसलाई हामी निरन्तर चुनाव पनि भन्दैनौँ, चुनाव पहाडी पनि भन्दैनौँ, विचार सिद्धान्त मिल्ने पार्टी दल समूहसँग हामी निरन्तर पार्टीलाई चाहिँ जोड्ने र आवश्यकता अनुसार तपाईँहरू चाहिँ चुनाव अगाडि पछाडि पार्टी एकता गर्न सक्नुहुन्छ? हामी गर्छौँ र गरिरहेको छ र त्यसको लागि एउटा हाम्रो कार्यदलले खटाइएको छ, जसले काम गरिरहेको छ। दुवैतर्फका तपाईँहरूले विशेष गरी मूल पार्टी तपाईँहरू चाहिँ माओवादी र नेकपा यसबिचमा चाहिँ पार्टी एकता हुने कुराले चर्चा परिचर्चा चलिराखेको बेला अब यदि पार्टी एक भइहाल्यो भने पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष मानेर जान माधव कुमार नेपाल अर्थात् तपाईँहरूको समूह तयार हो त? यो पार्टी को विषयमा छलफल केही भएको होला जस्तो लाग्छ, म त्यसमा छुइनँ। तर पनि त्यसको विषयमा केही कुरा चाहिँ नि हामीले पनि सुनिरहेको हुँदाखेरि के छ भन्दाखेरि अबको कम्युनिस्ट आन्दोलन सफल पार्नको लागि र विश्व कम्युनिस्ट आन्दोलनमा पनि जानको लागि चाहिँ नि ठुला दलहरू अथवा साना दलहरू क्रान्तिकारी ध्रुवीकरण एकता हुनैपर्छ भन्ने विषयमा चाहिँ पार्टीको निर्णय पनि भएको छ र पार्टीका नेता तथा कार्यकर्ताहरू पनि यसमा सहमत छन् भनेपछि पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष मान्न तयार हुनुहुन्छ भन्ने हो? तत्काललाई अहिले हामीले त्यो कुरा मानिहाल्ने भन्ने कुरा छैन, छलफलमा विभिन्न कुरामा विभिन्न उसमा भइरहेको होला। तर भनेपछि कम्युनिस्ट एकता र वाम ध्रुवीकरणको आवश्यकताले यदि पुष्पकमल दाहाल प्रचण्डलाई नै अध्यक्ष मान्ने स्थिति आयो भने तपाईँहरू चाहिँ स्वीकार्नुहुन्छ? केही तल घुमाउरो भाषामा के छ भन्दाखेरि अब पार्टीले निर्णय गर्यो भने पार्टीले निर्णय गर्यो, पार्टीका त्यो खालको चाहिँ कार्यदलले निर्णय गर्यो, त्यस्तो खालको चाहिँ भयो भनेदेखि त तपाईँको मान्ने कुरा रह्यो, होइन भनेदेखि तपाईँको त्यो पार्टीको निर्णयमा त हुँदैन त्यो कुरा। जस्तो अब त ल ठिक छ, खैर केही छैन, तपाईँहरू भोलि पार्टीले निर्णय गरेको कुरामा तपाईँ कार्यकर्ताले विद्रोह गर्नु स्वीकार्नुहुन्छ? किन भन्दा तपाईँहरूको यो एउटा भनाइ छ तपाईँहरूभित्र, जनवादी केन्द्रीयतालाई तपाईँले स्वीकार्नुहुन्छ, नेताले जे गरे त्यो नै त्यही मात्र अन्तिम सत्य हो भन्ने तपाईँलाई लाग्छ। त्यही अन्तर्गत तपाईँहरू सायद भ्रममा बनाऊ या त दासत्व स्वीकार्नुहुन्छ? तपाईँहरूले यो कुरा भन्दा केही असर पर्छ त? होइन, यसको विषयमा हामीले के छ भन्दाखेरि यो कुराको विषयमा पार्टीको तल्लो तहदेखिको छलफल हुँदै आएको छ र तल्लो तहसँगको प्रशिक्षण पनि हुँदै आएको छ र उहाँहरूले पनि त्यो एउटा के बुझ्नु भएको छ, नेता तथा कार्यकर्ताले के बुझ्नु भएको छ भन्दाखेरि अबको नेपालको चाहिँ राजनीतिक स्थायित्वको लागि क्रान्तिकारी ध्रुवीकरण आवश्यक छ र अर्को कुरा के छ भने कम्युनिस्ट आन्दोलनलाई अगाडि लानको लागि त्यो बिना सम्भव छैन र श्रमजीवी सर्वहारा र गरिब जनतालाई चाहिँ माया गर्ने पार्टी भनेको पनि कम्युनिस्ट पार्टी भएकाले गर्दाखेरि धेरै जनताको बहुसङ्ख्यक जनताको अहिले तपाईँको हामीले हेरेका छौँ बहुसङ्ख्यक जनताको चाहिँ के छ भन्दाखेरि कम्युनिस्ट पार्टीपट्टि झुकाव छ। त्यस कारणले गर्दाखेरि पनि त्यो आवश्यक पर्ने कुरालाई र त्यो अध्ययन गर्दाखेरि त्यो मनन गर्दाखेरि त्यो एक तरिकाले अभ्यास गर्दाखेरि त्यो कुरा पाइसकेपछि त्यो कुरा वास्तविकता हो। त्यो वास्तविक कुरालाई त मान्नु पर्यो नि त। वास्तविक कुरा तपाईँहरूको वास्तविक कुरालाई लिएर अहिले तपाईँ चुनावी एजेन्डा स्थानीय तहमा जाने भन्ने कुनै कुरा निर्णय गर्नु भएको छैन। तपाईँहरूले भन्नुहुन्छ माओवादी र हाम्रो एउटै चुनावी एजेन्डा, एउटै चुनावी नारा आउँछ, सम्भवतः तपाईँहरू चुनाव चिन्ह पनि एउटै लिएर जान सक्नुहुन्छ। तपाईँ काठमाडौँको इन्चार्ज भइसकेको मान्छे, एउटा पार्टीको केन्द्रीय सदस्य मान्छे, जनतामा चाहिँ के कुरा लिएर जानुहुन्छ क्या? तपाईँहरू कन्फ्युज हुनुहुन्न। नेताले तपाईँहरू एउटा तरिकाले अगाडि बढ्नु भएको हुन्छ, भोलिपल्ट पार्टीको हेडक्वार्टरले अर्को निर्णय गरिदिन्छ, अनि त्यो आज भनेको कुरा आजको कुरा भोलि मिल्दैन कि? तपाईँहरूलाई त्यो जनतामा जाँदाखेरि या त तपाईँहरूको कार्यकर्तामा जाँदाखेरि के भनेर जानुहुन्छ भने कि अलमलमा तपाईँहरू आफै हुनुहुन्छ, होइन र? त्यस्तो अलमलमा छैन। यो के छ भन्दाखेरि हाम्रो पार्टीको के छ भन्दाखेरि एजेन्डा छन्, यो समृद्धिलाई लाने
र समाजवादमा जाने भन्ने खालको एउटा खालको चाहिँ हाम्रो चाहिँ त्यो एउटा मुख्य एजेन्डा त्यो पनि छ। त्यसो हुँदाखेरि के छ भन्दाखेरि पार्टीले देश जनताका समस्याहरूको विषयमा विशेष जोड गरेको र विकासको विषयमा विशेष जोड गरेको अवस्था छ र त्यस कुरालाई चाहिँ नै हिजो केपीहरूले गरेनन् भनेर नै यो खालको विद्रोह पनि हो। किन भन्दाखेरि पार्टीलाई नसोधिकन कुनै पनि काम गर्ने, आफ्नो मनोज्ञानी रूपमा आफ्ना मान्छेहरूलाई विशेष गरेर आफ्नो समूहलाई चाहिँ नै स्थापित गरेर लाने, अरूलाई तपाईँको वास्ता नगर्ने भएकोले गर्दाखेरि त्यसको विकल्पमा आज हाम्रो फेरेस्तीमा जाने हो, अलिकति इन डिटेल जाने हो भने तपाईँहरूको 5 दलीय गठबन्धनले गरेको भन्दा केपी ओलीले सिङ्गल एक्लो उहाँले मात्रै गरेका देश विकास निर्माणका काममा उहाँहरूका धेरै उल्लेखनीय योगदानका कुरा छन्। जस्तो कि उहाँले कम्तीमा पनि सूची नक्साको विषयमा सार्वजनिक बहसको विषय बनाइदिनु भयो। कैयौँ चाहिँ पत्र पत्रिका पुस्तकमा समेत सूची नक्सालाई उहाँले प्रमाणीकरण गरिदिनु भयो। अहिले तपाईँहरू चुइकको विदेशीहरूको दलाल भन्ने बाहेक केही चुइकको कुनै विषयमा तपाईँको नेताले कुनै उठाउन सक्दैन। तपाईँहरू जस्तो युवा नेताले पार्टीभित्र कुरा त उठाउन सक्ने हैसियत आँट गर्नु पऱ्यो नि, परेन र? होइन, यो पार्टीमा अहिले देशमा रहेका तमाम खालका विविध खालका अहिले एमसिसी प्रकरण भन्नु, एससिपी प्रकरण भन्नुहोस् होइन, सन्धि सम्झौताका हरेक कुराहरूमा तपाईँले किन चाहिँ आफ्नो पार्टीभित्र आफ्नो दलभित्र आफ्नो नेतालाई दबाब दिन सक्नुहुन्न? तपाईँले किन दासत्व स्वीकार्नुहुन्छ? कमजोरी त यहीँनिर होइन र भने कि त्यस्तो तपाईँले देख्नु भएको छ। अहिले पछिल्लो समयमा तपाईँहरूले चाहिँ तपाईँहरूको पार्टीले गरेका कुन चाहिँ निर्णयप्रति जनता खुसी छन्, कुन चाहिँ निर्णयप्रति जनता सकारात्मक छन्, कुन चाहिँ निर्णयप्रति तपाईँहरूलाई चाहिँ आहा यो सरकारले राम्रो काम, ल तपाईँ भन्नुहोस् कि आजको मितिमा तपाईँहरूको सरकारले गरेका राम्रा काम 1 2 3 3टा भन्नुहोस्। ल के चाहिँ राम्रो काम? होइन, सरकारले गरेका कामहरू के छन् भन्दाखेरि कतिपय कुराहरू कामहरू चाहिँ कस्तो छन् भन्दाखेरि तपाईँको आजै गरेर भोलि नै यसको एन्सर आउने खालको कामहरू छैन। त्यो के छ भन्दाखेरि त्यस्तो खालको कुरा पनि हुँदैन कि तपाईँको जादुको छडी यस्तो ठ्याक्कै यस्तो भन्ने बित्तिकै ठ्याक्कै कुनै हुने स्थिति होइन। तर चाहिँ के छ भन्दाखेरि संविधानलाई जोगाउने क्रममा र तपाईँको जनताको जनमतलाई जोगाउने क्रममा र जनताको लागि चाहिँ एउटा के छ भन्दाखेरि यो स्थायी सरकार कायम गर्ने कुरा एउटा रहेको छ, त्यो असाध्यै राम्रो कुरा हो। अर्को नम्बर कुरा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि हाम्रो पार्टीले जुन अभ्यास गरिरहेको छ नेपालमा चाहिँ त्यो अभ्यासलाई पनि के छ भने सकारात्मक सोचका साथ अगाडि बढाएको देखिन्छ। के हो तपाईँहरूको पार्टीको राम्रो कामहरू यिनै हुन्? त्यो छ। अरू कुरा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ समाज विकासको क्रमलाई अगाडि बढाउने क्रममा हाम्रो पार्टीले र हाम्रो पार्टीका मन्त्रीमा जानुभएका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले विशेष भूमिका खेलेको देखिन्छ। तर के छ भन्दाखेरि यसको चाहिँ बाहिर रूपबाट हेर्दाखेरि चाहिँ अलि त्यस्तो नदेखिएको मात्रै हो। वास्तविक रूपमा त्यो भित्री रूपबाट चाहिँ जाँदाखेरि र अलिकति केलाएर हेर्दाखेरि त्यो धेरै हदसम्म चाहिँ हाम्रो पार्टीले यी तपाईँले भनेको कुराले आगामी निर्वाचनमा तपाईँहरूका कतिजना मान्नेले चाहिँ समग्र प्रदेशमा चुनाव जित्छन् भन्ने लाग्छ तपाईँलाई? हामीलाई दिएको सिटमा सबै ठाउँमा हामी जित्छौँ र यदि तपाईँको त्यो खालको गठबन्धन भएन भने हाम्रो पार्टीले सिङ्गल पनि चुनाव लड्ने तयारी गरिरहेको छ। चुनाव लड्ने तर चाहिँ चुनाव जित्ने पनि तयारी। चुनाव लडाइ कस्तो भन्दाखेरि सबै ठाउँमा हार बाहेक केही पनि हात नपर्ने। हाम्रो पार्टी सिङ्गल लडो भने त जहाँ लडो त्यहाँ जित्छ। किन भन्दाखेरि तपाईँको त्यस्तो खालको क्रान्तिकारी पार्टी, त्यस्तो खालको तपाईँको चाहिँ क्रान्तिकारी नेता हामीसँग अहिले छन् कि तपाईँको केपीमा भएका साथीहरू चाहिँ नि त्यो खालको अवसरवादी चिन्तनमा विचलित भएर बस्नु भएको छ। हाम्रो पार्टीमा रहेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू भनेको तपाईँको कमरेडर भनेको चाहिँ नि विशेष गरेर तपाईँको क्रान्तिकारी भएका केही गर्छु भन्ने कमरेडरहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यो पार्टीको निर्माण र यो पार्टीको अभियानमा हामीहरू अहोरात्र खटिरहेका छौँ। अब यसो भन्नुहोस् ल, तपाईँहरू अब समग्र प्रदेशको निर्वाचनलाई केन्द्रीकृत गरेर तपाईँहरूको नेकपा एसका बुदागत हिसाबले वैचारिक राजनीतिक एजेन्डा के हो? 1 2 3 4 5 भन्नुहोस्। अब यसको विषयमा के छ भन्नुहुन्छ भने राजनीतिक एजेन्डाहरू हामीले विशेष गरेर त नि हामीले के छ भन्दाखेरि यो एउटा आन्दोलन सकिसकेपछि अर्को आन्दोलनमा जानको लागि र समाजवादमा जानको लागि त्यो नीति तय गर्नको लागि नि हामीले चाहिँ के छ भन्दाखेरि एउटा अभ्यास गरिरहेका छौँ। त्यो अभ्यास गर्ने क्रममा हामीले एउटा शक्ति तयार पनि गरिरहेका छौँ। त्यो शक्ति तयार गर्ने क्रममा एउटा पार्टी अभियानमा गएको छ कि तपाईँको त्यो अहिले भन्न मिल्दैन।
त्यो चाहिँ के छ भन्दाखेरि राजनीतिक र सैद्धान्तिक तपाईँहरूका चाहिँ मुद्दा के हुन्, जनताले तपाईँलाई किन मत हाल्ने, के कारणले तपाईँलाई जनताले मत दिने, तपाईँहरूको पार्टीलाई जनताले किन विश्वास गर्ने भन्ने बारेका तपाईँहरूको सैद्धान्तिक बहस यही नै हो त? अहिलेसम्म एउटा यसो भन्दैछु उसो भन्दै यही मात्रै हो? होइन, अब जनताको लागि एउटा विकासलाई विशेष प्रशय दिएर हाम्रो पार्टी गइरहेको छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि हाम्रो पार्टी गइरहेको छ। त्यसो भएकाले गर्दाखेरि र हाम्रा नेता तथा कार्यकर्ता त्यसमा चाहिँ तपाईँको चाहिँ नि क्लियर हुनुहुन्छ। भनिसकेपछि कतिपय जनताका समस्याहरू, कतिपय देशका विषयका देशप्रतिका विषयमा हामीहरूले तपाईँको राष्ट्रभावपूर्ण तरिकाले हामीले काम गरेका छौँ र जनताका पनि कतिपय चाहिँ तपाईँको समस्याहरू हामीले चाहिँ नि निष्पक्ष ढङ्गले, पारदर्शी ढङ्गले काम गरेका छौँ। त्यसो हुँदाखेरि हामीलाई जनताले चुनावमा विश्वास गर्छन्, मत भोट दिँदैन भन्ने कुरा होइन, विश्वास गर्ने स्थिति छ र हिजो पनि विश्वास थियो र आज पनि विश्वास छ। र अर्को कुरा के छ भन्दाखेरि हामीले के छ भन्दाखेरि यो वृद्ध भत्ता हाम्रो पार्टीका हाम्रा चाहिँ नि अध्यक्ष हुँदाखेरि यो लागू भएको कुरा हो। यसलाई हामीले अझै बढी निरन्तरता दिइरहेका छौँ। किन भन्दाखेरि 70बाट 65 कि 68 ल्याउनु भयो, यो निरन्तरता दिइरहेका छौँ भनिसकेपछि यो सानो सानो कुराहरू पनि आएर अर्को कुरा के छ भने हामीले यही फोहोर नियन्त्रणको विषयलाई पनि हाम्रो पार्टीको एजेन्डामा थियो, त्यसैलाई पनि आज निरन्तरता भइरहेको छ र त्यसलाई दलीय गठबन्धनले निर्णय गर्नु भएको छ। त्यही होला तपाईँहरूको आन्तरिक होइन, त्यस्तो पनि भइरहेको छ। तर चाहिँ त्यो हाम्रो पार्टीले र गठबन्धनले त्यो तपाईँको चाहिँ त्यस्तो खालको काम गरेर त्यसलाई सहयोग गर्ने काममा गइरहेको छ र कसरी दीर्घकालीन रूपमा जान सकिन्छ भन्ने कुरा पनि त्यसको विषयमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ नि विकासकादेखि लिएर कतिपय तपाईँको चाहिँ दीर्घकालीन सोचका विषयहरूकोदेखि लिएर हरेक कुराका एजेन्डाहरू अगाडि सारिरहेको छ पार्टीले। होइन, हाम्रो पनि तपाईँलाई सुझाव के छ भन्दा हरेक दलका हरेक नेताहरू कार्यकर्ताहरू चाहिँ अलिकति जनताप्रति उत्तरदायी भन्नुहोस्, जनताहरूले विश्वास गर्ने, जनताहरूले तपाईँहरूका अन्तर्वार्ता सुन्दाखेरि पनि जनताले विश्वास गरून्, तपाईँहरूको हिराइ डुलाइ घुमाएर रहन सहन ओड बस चालचलनका व्यवहारलाई आचरणलाई हेरेर पनि जनताले विश्वास गरून्। होइन, नेता चाहिँ नेता बन्नुहोस्, नेता चाहिँ सामन्ती नबन्नुहोस् भन्ने हाम्रो चाहिँ तपाईँहरूप्रति अपेक्षा यही नै हो। हामीले योभन्दा बढी आश नै के गर्न सक्छौँ र किन भन्दा राज्य सत्ता नै तपाईँहरूसँग छ, राज्य सत्ताले तपाईँले चलाइरहनु भएको छ। अब जाँदा जाँदै अन्त्यमा तपाईँको आफ्नो व्यक्तिगत हिसाबले लागेका केही पार्टीप्रति धारणा र जनतालाई सुनाउनै पर्ने छुटेका कुरा सुनाइदिनुहोस् न। मेरो व्यक्तिगत तर्फबाट त पार्टीलाई बनाउनुपर्छ र पार्टी बन्यो भनेदेखि देश बनाउन सकिन्छ र पार्टी बनाउँदाखेरि चाहिँ के छ भन्दाखेरि पार्टीमा शक्ति हुन्छ। त्यो शक्तिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब यो कम्युनिस्ट आन्दोलनलाई अगाडि लान लागि विशेष भूमिका खेल्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि पार्टीले चाहिँ नि अहिले यो हाम्रो उसमा चाहिँ विशेष सङ्घर्ष गरेको अवस्था छ र त्यस भएकोले गर्दाखेरि पनि हामीले एउटा अभियान अहिले पनि मैले भने यो क्रान्तिकारी पार्टीहरूलाई समूहहरूलाई ध्रुवीकरण गर्ने एउटा अभियान नै चलाएका छौँ भने यो तपाईँको त्यसै गरे आयो। किनभने हामीसँग त्यो खालको अवसरवादी चिन्तन छैन। जो आएर जसले गरे पनि देश जनताको लागि र विकासको लागि र समृद्धिको लागि चाहिँ अगाडि जानको लागि भूमिका खेल्नु पर्यो। अन्त्यमा केही भन्नुहुन्छ? त्यसो भएकोले गर्दाखेरि अब मेरो खास अन्त्यमा केही पनि छैन, यति नै हो। र अब यो टेलिभिजन र आज यो बोल्ने अवसर दिनुहुने तपाईँमा पनि धन्यवाद भन्छु। दर्शकगण, आज हामीले गरेका संवादबाट तपाईँहरूलाई कस्तो लाग्छ? नाइस टेलिभिजनको युट्युब च्यानल, त्यसपछि नाइस टेलिभिजन र फेसबुक पेज सबैमा यहाँले हेरेर क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। मेरा अतिथि र हामी सबै दुवैजनालाई चाहिँ बिदा दिनुहोस्। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार। नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम